कुछ साथीहरु तपाईहरुले देख्नु भएकै छ होला यस्तो हाम्रो सुकमिलले पूजा पूजा पाठतिर अनि युज गर्छौँ र मन्दिरतिर अब यसोकै पूजा पाठतिर युज गर्छौँ के तपाईँहरू सोध्नुहुन्छ यसको बारेमा केही थाहा छ तपाईँहरूले यसले धेरै हाम्रो शरीरले धेरै राम्रो काम गर्छ र यसले अनेक 50 से 100 थरीको रोगलाई ठिक गर्छ यो हाम्रो जडीबुटी सुकमिलले हाम्रो सुकमिल तपाईँहरूले केही थाहा छ यस सुकमिलको बारेमा आजको यस टिप्स हेल्थ एपिसोडबाट तपाईँहरूले म यस्तो बताउँदैछु यस भिडियो हेरेर फर्स्टदेखि अन्तिमसम्म हेर्नु होला र यस सुकमिलले हाम्रो शरीरलाई धेरै राम्रो काम गर्छ र यसले हाम्रो शरीरबाट अनि हाम्रो यो अनि पूजापाठ मन्दिरतिर हामी युज गर्छौँ र अनि यसरी र अनि खाली पेट तपाईँहरू यसरी सुकमिल खाली पेट खानु पाउनु यो एक पिस सुकमिल खाली पेट बिहान बिहान खानुभयो भने तपाईँहरू बिहान बिहान एक खाली एक सुकमिल र तातो पानी एक गिलास खानुभयो तपाईँ यस हेरेर तपाईँ हैरान हुनुहुन्छ र यस हाम्रो सास फुल्नु गाह्रो हुने र अस्थमा एकदम ऊ हुने र तपाईँको अनि सास फेर्न गाह्रो हुने त्यस्तो रोगहरू अनि अनेकै थरीको रोगलाई एउटै हाम्रो जडीबुटीले ठिक गर्छ भने तपाईँहरू यस्तै अनेक तपाईँहरू बजारको औषधिहरू खाइरहनु भएको छ मोटाएर हैरान हुनुहुन्छ अनि यसरी डक्टर कहाँ जानुहुन्छ डक्टरको अनि यसरी दबाईहरू खाइरहनुहुन्छ दबाई हजारौँ वर्षदेखि अनि टाउको दुखेको अनि तपाईँ यसरी दबाई खानुहुन्छ अनि जाने तपाईँको यसको जर्सी कहिले खत्तम हुँदैन र तपाईँको यसरी अनि डायबिटिज हुनुहुन्छ तपाईँको घरमा तपाईँको कोही तपाईँको अब आफ्नो आफन्तहरू यसरी डायबिटिज हुनुहुन्छ अनि डायबिटिजको औषधिहरू खाइरहनु भएको छ भने हाम्रो यसरी लिभर किडनीलाई खराब गर्छ बजारको केमिकल केमिकलको औषधले त्यही कारण हामीले बजारको केमिकल औषधले हामीलाई अनि यसरी हाई ब्लड प्रेसर हुनुहुन्छ तपाईँको यसरी घरमा कोही अब हाई ब्लड प्रेसरको लागि अब 20 साल अब 30 सालैदेखि अब तपाईँ यसरी औषधि खाइरहनु भएको छ भने तपाईँहरू यसरी हार्ट एट्याक पनि हुनसक्छ त्यही कारण हार्ट एट्याक हुनुको मेन कारण अनि हाई ब्लड प्रेसर अनि लो ब्लड प्रेसर हुनुको मेन कारण डायबिटिज हुनुको मेन कारण भनेको एकै हाम्रो मेन कारण भनेको तपाईँ के सोच्नुहुन्छ तपाईँले के थाहा छ म यस जडीबुटी सोल्युसनबाट आज म तपाईँहरूलाई बताउँदैछु अनि तपाईँको टाउको दुख्ने अब तपाईँ टाउको दुखी भन्दैमा अनि यसरी औषधिहरू खानुहुन्छ र औषधिले त्यही दुखाइको काम गर्ने मात्र हो तपाईँ के सोच्नुहुन्छ अनि तपाईँ यसले हाम्रो जर्सी यसको जरोबाट निकाल्दैन औषधिले त्यही कारण हाम्रो यस टाउको दुख्यो भन्दैमा यसरी डक्टर कहाँ जानुहुन्छ औषधि लिनुहुन्छ र यसको पछि केही महिनापछि झनै तपाईँको यसको झन् ठुलो समस्या भएर टाउको दुख्नुहुन्छ र माइग्रेनमा हाम्रो माइग्रेन हाम्रो दिमागमा एकदम असर गर्छ इन्फेक्सन गर्छ यो बजारको केमिकल औषधिले त्यही कारणले बाहिरको अशुभ औषधिले हाम्रो शरीरमा केही राम्रो गर्दैन र किडनीहरू फेल गर्छ तपाईँको लिभर खराब गर्छ बजारको औषधि धेरै खानुभयो भने अब यसरी अनेक थरीको औषधिहरू खाइरहनुहुन्छ डायबिटिज अब उसको लागि चाहिँ तपाईँ के सोध्नुहुन्छ भने आफ्नो आफ्नो नेचुरल तरिकाले गर्नु होला तपाईँ डायबिटिज र एक मेन कारण भने के हो त डायबिटिज हाई ब्लड प्रेसर हुनु त्यही हो त्यही कारणले अनि हार्ट एट्याक हुनु यसको यसबाट हार्ट एट्याक हुनु र बताउनु कारण हाम्रो मेन भनेको हाम्रो मेन इन्जिन भनेको पेट हो त्यही पेट साफ गर्नु हुनुको लागि यसरी सुकमिल खानु होला सुकमिलले अब एकदम राम्रो काम गर्छ सुकमिलले पेट साफ गर्छ तपाईँको पेट दुखेको हाम्रो एक मेन इन्जिन भनेको यही हाम्रो पेट हो त्यही पेटबाट एकदम अनेक थरीको रोग लाग्ने भनेको थियो हाम्रो पेट राम्रो सफा भयो भने धेरै केही रोग लाग्ने त्यही कारण हाम्रो पेट सफा हुनुको लागि यस्तो अनेचेहरू खानुपर्छ तपाईँ यसरी मोटाएर हाइरन हुनुहुन्छ र मोट अनि पेट दुख्ने समस्या भयो भने तपाईँ यस अलैँचीले धेरै फाइदा गर्छ अनि तपाईँको यस्तो पेट दुख्ने हाम्रो मेन भनेको पेट हो हाम्रो इन्जिन भनेको यही पेट दुख्यो भने तपाईँको साइज चाहिँ धेरै रोगहरू हुन्छ त्यही कारण यस्तो अलैँचीले पनि त्यो हाम्रो शरीरले धेरै राम्रो काम गर्छ तपाईँको अनि तपाईँ अब पेट दुखेर हाइरन हुनुहुन्छ अब तपाईँको यस्तो भन्नु पेट दुख्यो भन्दै यसो शान्ति नहो है पेट दुखेको शान्ति नहो भनेर नसोध्नु होला है पेट हो अनि बिस्तारै यो पेट दुख्यो अनि पेट खराब हुनुको कारणै हो यसरी हाम्रो अनि हाई ब्लड प्रेसर हुने अनि लो ब्लड प्रेसर हुने अनि यस रगत बिग्रियो भने हाम्रो हाई ब्लड प्रेसर हुने र अनि डायबिटिज हुनुको कारण यही हो त्यही कारण राम्रो तपाईँहरू जान्नु होला हाम्रो पेट खराब हो भने साइज धेरै थरीको रोग लाग्छ त्यही कारणले किडनी फेलर हुनुको कारण पनि यही हो त्यही कारणले हाम्रो शरीरमा राम्रो हाम्रो शरीरको इन्जिन भनेको यही हाम्रो पेट हो आफ्नो पेटलाई स्वास्थ्य रहनुको लागि यस्तो राम्रो चिजहरू खानु होला यस्तै सुकमेल अब सुकमेल भयो ल्वाङ भयो सबै चिज राम्रो
सबै चिजले हाम्रो शरीरले धेरै राम्रो काम गर्छ, त्यही कारण यस सुकमेलले हाम्रो शरीरले धेरै राम्रो काम गर्छ, त्यही कारण आजको यस हेल्थ एपिसोडबाट तपाईँहरूले म जानकारी दिँदैछु यस सुकमेलले हाम्रो धेरै शरीरलाई फाइदाजनक काम गर्छ र क्यान्सरबाट बचाउँछ, अनेक थरीको रोग तपाईँ ग्यास्ट्रिक एसिडिटीहरू अनि सबै रोगको लागि, अनि तपाईँ मोटाएर आइरन हुनुहुन्छ भने नि अनि यसरी मोटाएर आइरन हुनुहुन्छ भने नि तपाईँको यसरी एक सुकमेल खानुहोला बिहान, अनि एक गिलास तातो पानी र एक गिलास तातो पानीमा यो सुकमेल तपाईँ खानुहोला, तपाईँको 3 महिनाभित्रमा तपाईँ मोटोबाट तपाईँको 15 से 20 किलो वजन घटिहाल्छ र अब तपाईँको पेट खराब हुनु र उसको अब मेन सुकमेल भनेको के कारणले हो भन्दाखेरि तपाईँको यो सुकमेल भन्ने सुकमेल भन्छ अलैँची र पेट खराब र ग्यास्ट्रिक हुनुको कारण मेन हाम्रो पेट हो, त्यही कारण अब पेट स्वास्थ्य हुनुको लागि यस्तो सुकमेलहरू खानु होला र तपाईँको पेट खराब हुने अनेक थरीको रोग लाग्छ र त्यही कारणले शरीर राम्रो हुनुको लागि यस्तो सुकमेलहरू खानु होला ल। यस सुकमेलाई तपाईँको हजारौँ तपाईँ अरू मोटाएर हाइरन हुनुहुन्छ, अब तपाईँ मोटाएर अनेक थरीको बजारको ट्याब्लेटहरू खुवाउँछ भने नि एक सुकमेलबाट धेरै छुटकारा पाउनुहुन्छ र बिहान बिहान एक सुकमेल र तातो एक गिलास तातो पानी पिउनु भयो भने तपाईँको 3 महिनाभित्रमा तपाईँको यसरी एक्सर्साइज गर्नुपर्ने केही उपाय छैन, एक्सर्साइज गर्नु पर्दैन, तपाईँको आसानी 15 से 20 किलो वजन घटिहाल्छ, त्यही कारण चाहिँ तपाईँ यसरी मोटो हुनुहुन्छ। अब मोटो हुनुको मेन कारण के भने हाम्रो मेटाबोलिजम स्लो हुन्छ, त्यही भएर हाम्रो यसरी चर्बीमा पेटमा जमेरी बस्छ र त्यही पेटमा जम्दै खाएको चिज यसरी जमरी पसेको कारण हामी यसरी मोटाउँछौँ, अनाज चिजहरू खाएको भएर यसरी मोटाउँछौँ र त्यही कारणले अनि तपाईँ मोटोबाट दुलोपन गर्न चाहनुहुन्छ भने बिहान बिहान एक गिलास पानीमा तातो पानीमा एक हल्का मन तातो पानी पिउनु होला र एउटा सुकमेल खानु होला, 3 महिनाभित्र तपाईँ 15 से 20 किलो आसानै घटिहाल्छ र त्यही कारण यसो मोटो भएर आराम हुनुहुन्छ भने तपाईँ अनि तपाईँको कुनै एक्सर्साइज र जिमहरू गर्नुपर्ने कुनै पनि हुँदैन साथी, त्यही कारण यसो कुनै आसानी चाहिँ घटिहाल्छ, त्यही कारण अब तपाईँ अब निन्द्रा आउँदैन त निन्द्रा पनि अब राति अब सुत्ने बेला निन्द्रा नआउनुको कारण पनि अब तपाईँ टेन्सन हुनुहुन्छ भने नि एउटा सुकमेल खाएर सुत्नु होला तपाईँको आसानी चाहिँ राम्रोसित निन्द्रा आउँछ, अब टेन्सन पनि सबै हराउँछ, अब तपाईँ अब त्यही अनि केही सोच्नुहुन्छ र नि राति अब निन्द्रा नआउने एकदम टेन्सन लिनुहुन्छ भने नि यसले धेरै हाम्रो माइग्रेनलाई धेरै राम्रो काम गर्छ, त्यही कारणले राम्रो निन्द्रा हुनुको लागि राम्रो निन्द्रा आउँछ र निन्द्रा नआउनुको मेन कारण हाम्रो दिमागलाई एकदम शान्त पार्छ यसले टेन्सनहरूलाई अनि निन्द्रा लाग्छ, त्यही कारणले आसानै एउटा सुकमेल खाएर सुत्नुभयो भने तपाईँको यो निन्द्रा एकदम मजाले निन्द्रा आउँछ, निन्द्रा लाग्छ यसले तपाईँको टेन्सन सबै हराउँछ, अनि सुत्ने बेलामा निन्द्रा लागेन भने त्यही एउटा सुकमेल खाएर सुत्नु होला तपाईँको, यस्तो टेन्सन सेन्सन सबै यसले ठिक गर्छ यो सुकमेले अनि निन्द्रा नलाउनु कारण अनि त्यसले सबै त्यही कारण हाम्रो स्वास्थ्यहरू राम्रो गर्नुको लागि पनि तपाईँ सुत्ने बेलामा अनि निन्द्रा नलाग्नुको कारण यसरी टेन्सन लिइरहनुहुन्छ भने नि हाम्रो दिमागलाई यता शान्त पारिदिन्छ यसले, त्यही कारणले अब तपाईँहरू यसरी तपाईँको अब मुखमा मुख गनाउने अब तपाईँको अब खोकी अब खोकीहरू लाग्ने कारण पनि यसले एक सुकमेल खानु होला र यो खाना खाएर सुत्नुभयो भने तपाईँको 3-4 दिनभित्रमा तपाईँको यो खोकी लाग्ने घाँटी खसखस गर्नेहरू सबै ठिक गर्छ यसले, खोकी तपाईँ बजारको तपाईँ खानै पर्दैन, त्यही भएर यो सुकमेलले अनेक थरीको रोगले ठिक गर्छ एक सुकमेलले, अनि तपाईँको यो डन्डिफोर आयो अनि डन्डिफोर खारा डन्डिफोर अनि तपाईँको फेस बिग्रेर हाइरन हुन्छ भने मेन कारण के हो भन्दाखेरि तपाईँको खानपानको कारणले र हाम्रो यो रगतहरू बिग्रियो, रगत बाग्लो भयो भने यसरी हाम्रो रगत बिग्रियो भने हाम्रो यसरी फेसतिर यसरी डन्डिफोराहरू निस्किन्छ र अनि हाई ब्लड प्रेसर हुन्छ, हाई ब्लड प्रेसर हुनु र यो डन्डिफोराहरू हुनुको कारण पनि यस हाम्रो रगत बिग्रिएको कारणले हुन्छ, त्यही कारणले बुझ्नु होला हाम्रो रगतहरू बाग्लो भएपछि अनि यसरी हाम्रो मुटुतिर मुटुमा एकदम प्रेस एकदम पम्प गर्नले धेरै गाह्रो हुन्छ, त्यही कारणले अब हार्ट एट्याक हुन्छ, त्यही कारण हाम्रो यो अब रातो रगत बाग्लो भयो भने हाम्रो पम्प गर्न एकदम गाह्रो हुन्छ, त्यही भएर ब्लक हुनसक्छ, त्यही कारणले यस सुकमेल खानुभयो भने तपाईँको 3 महिनाभित्रमा सबै रोगको लागि एकदम रगत पातलो हुन्छ, रगत पातलो भए तपाईँको यो हाई ब्लड प्रेसरको पनि एकदम नर्मल हुन्छ, त्यो हाई ब्लड प्रेसर हुनुको मेन कारण यस हाम्रो रगत बाग्लो भएर हो, त्यही भएर रगत बिग्रियो भने यस्तो हाई ब्लड प्रेसर हुने अनि हार्ट एट्याक हुन्छ, हार्ट एट्याक भएपछि तपाईँको यो अनि
अनि माइग्रेनमा हाम्रो टाउकोमा दिमागमा यस्तो नसाहरू फाट्छौँ, त्यही भएर नसा चुट्छ, नसा चुट्छ हामी प्यारलेस हुन्छ, त्यही कारण हाम्रो यस्तो राम्रो चिसाहरू खानु होला, यसो हाई ब्लड प्रेसर भनेको शान्ति नसोध्नु होला है। हाई ब्लड प्रेसर भनेको, हाई ब्लड प्रेसर र डायबिटिजहरू भनेको यसको मेन कारण के हो त भन्दा हाम्रो रगत बिग्रेको कारणले यस्तो हुन्छ, र डक्टरहरूले केही बताउँदैन तपाईँहरूलाई यसको मेन कारण के भएर रहेछ भनेर। अनि तपाईँको यसो मुखबाट अब गन्ध आउने, अब मुख गनायो तपाईँको भने नि यसरी एक सुकमेल खानु होला, बिहान खाली पेट र राति सुत्ने बेलामा तपाईँको यो मुख गनाउने पनि धेरै राम्रो काम गर्छ यसले। सुकमेलले एक सुकमेल खानुभयो भने तपाईँको मुख गनाउने सबै हराउँछ, तपाईँको इम्युनिटी पनि बढाउँछ, तपाईँको शरीरमा इम्युनिटी पावर छैन भने नि यसले सबै रोग प्रतिरोग क्षमताको पनि बढाउँछ यो सुकमेलले। त्यही कारणले हाम्रो शरीरले धेरै राम्रो काम गर्छ, सहीसे धेरै धेरै रोगको औषधिको काम गर्छ, र त्यही कारण सबै सामु पुऱ्याइदिनु होला एक सुकमेलले हाम्रो शरीरलाई कति थरीको। अनि तपाईँहरू यसरी अब मोबाइल टिकटकतिर अब फेसबुकतिर जता बिजी हुनुहुन्छ, चौसै गर्न भने नि हाम्रो एक एक एपिसोडलाई हेरेर